दुई तिहाईको सरकार बनेको मात्र के भनेको थियो, केपी ओलीको विरोधै गर्न नहुने, यो राणा शासनभन्दा पनि ओली शासन खतरा देखियो। र यदि दम र हिम्मत छ भने खुला चुनौती हो, 84 चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ। काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले, उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के अर्को बाटो कुरा, आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। भयभरका ट्यापे प्रयोग गर्ने ट्यापेहरू भन्छौँ, विशेष गरेर खाना नपाएका ट्यापेहरू जो सङ्गठनमा लाएर हिँडेका छन् नि तिनका, तिनीहरू प्रयोग गर्ने, बडी बिल्डर जिम क्लबबाट केटाहरू ल्याएर आउने, सर्वसाधारण जनताले चाहिँ विरोध गर्यो भने तिनीहरूलाई कुट्ने, हिजो दरबार मार्गमा त्यो स्थिति देखियो। यसरी अब पब्लिकमाथि तपाईँले आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। यो देश राजा र जनताले बनाएको, माओ सेतुङ र लेनिन र मार्क्सले बनाएको देश होइन, हामी चाहिँ प्रचण्ड जस्तो हत्यारा होइन, सिद्धा भाषा भन्ने जनताका छोराछोरी हतियार उठाएर मार्न चाहन्न, हामी खुला प्रजातान्त्रिक रूपमा जान्छौँ। केपी ओली सरकार कि जय भने सबै कुरा ठिक, केपी ओली सरकारको जय भनेन भने यिनीहरूलाई 5 पटक 6 पटक प्रधानमन्त्री हुनुहोस्, पटक पटक प्रधानमन्त्री हुनुहोस् ल, जनतामा जाउँ त यिनीहरू एक कार्यकाल पनि यिनीहरूले अहिले जित्दैनन्। सत्य भन्ने कुरा आगोको झिल्को जस्तै हो कि, आगो कत्रो हुन्छ यत्रो हुन्छ झिल्को, होइन, लाग्यो भने डडेलो लाग्यो भने सक्यो। राजाले अरू सुक्कै जे सुकै गरे पनि राजाले देश बेच्दैन, संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। अनि भ्रष्टाचार चाहिएन हजुर, भ्रष्टाचार विरुद्ध चाहियो भने हामी भ्रष्टाचार गर्न पनि दिन्नौँ, गर्दा पनि गर्दैनौँ भनेर आजसम्म हामी उभिएका छौँ। हिजो त हामी सडकमा कराउँथ्यौँ, अहिले त जनप्रतिनिधि छौँ नि त, खै त अहिले यदि गर्ने भइदिए भए हामीले गरिहाल्थ्यौँ होला नि त, हामी भ्रष्टाचार गर्दैनौँ भन्छौँ, अनि चुनावका बेला गयो भने भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ। अब अहिले जान्छन् क्या, भोलि न्युयोर्क जान्छन्, कोठाभित्र अमेरिकाको राष्ट्रपतिसँग फोटो खिचेर आउँछन् यिनीहरू, यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत भनेको अमेरिकाको एउटा कर्मचारीको जुनियर, यहाँको राजदूतभन्दा जुनियर छन्, त्यो भएर देशको बेइज्जत भयो। शासन गर्ने मान्छे जनताले गर्छ, राजाले शासन गर्दैन। यति सर्वसाधारण मान्छेलाई जाँड खाएका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ, त्यस्तो गर्न पाइन्छ? प्रजातन्त्रमा के अधिकार छ? आफ्नो जनप्रतिनिधिको विरोध गर्न पनि पाउने अधिकार हुन्छ? अहिले मैले जुम्लाबाट जितेको हो, जुम्लाबाट मात्र होइन, म नेपालको प्रतिनिधि हो, अहिले यहीँभित्र बसेका साथीहरूले मेरो विरोध गर्न पाउनुहुन्छ। यो देश राजा र जनताले मिलेर बनाएको, माओ सेतुङ र लेनिनले बनाएको देश होइन, हो यो कोही छ यहाँ? यो माओ सेतुङले बनाएको देश हो कि लेनिनले कि स्टालिनले? आज तिनका सिद्धान्त मान्नेहरू अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, सबभन्दा बढी भोट हेर्ने हो भने उनीहरूकै छ। हामीले त खुलम खुला तिमीहरू यो देशमा बस्छ र यो देशको प्रधानमन्त्री बन भनिरहेछौँ, अनि यो व्यवस्था नमान्ने भने यो देशमा बस्न पाइँदैन भन्ने भाषा निर्माण गर्न पाइन्छ? प्रचण्डले हतियार उठाएको कसका विरुद्धमा हो? यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहका विरुद्धमा हो कि होइन? शालिग कसले फोडेको? प्रचण्डजीका कार्यकर्ता र प्रचण्डजीले फोड्या होइन? टाढा त कुरा छोड्नुहोस्, सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको शालिगको हात काट्नेको तत्कालीन वाइसिएलको उपत्यका इन्चार्जले काट्या होइन? उनीहरूको त नारै थियो त, पृथ्वीनारायण शाहले देश एकीकरण गरेकै होइनन् भन्थे उनीहरू, त्यति मात्र होइन, नेपालको राष्ट्रिय झन्डा फेर्ने भनेर पनि संशोधन लिएर गए हुन्, नेपालको भाषै परिवर्तन गर्ने भनेर संशोधन लगाएर गए हुन्, किनभने नेपाली कपडा लाउँदिन भनेर हिँड्थे यिनीहरू, यो त दौरा सुरुवाल लाउनु भनेर सामन्तीको कपडा भन्थे नि भन्दाखेरि, तिनै प्रचण्डले 14 सिटको आँटमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका हुन्। मैले हतियार उठाउनु गलत हो उहाँका विरुद्धमा, उहाँ हाम्रो राष्ट्रिय पिता हो, हामी सार्वजनिक विदा दिन्छौँ, अरूको हातबाट होइन, प्रचण्डकै हातबाट सिग्नेचर गराएको त रापरवाको 14 सिटले हो त, त्यही भएर समर्थन गरेको, जुन दिन सिग्नेचर गरे त्यसको 40 दिन पछाडि हामीले सरकार छोडेर निस्किसक्यो, त्यो हाम्रो विजय हो, अमेरिका जर्ज वासिङटनले बनायो, आज उहाँको इतिहास कसरी सुरक्षित गरेर राखेको छ? अमेरिकाको डलरमा जर्ज वासिङटनको फोटो छ र नेपालको फोटो, नेपालको रुपैयाँमा पृथ्वीनारायण शाहको फोटो राख्दा कसको टाउको दुख्छ? आज उहाँले यो देश बनाएको हो कि होइन? उहाँको उपदेशमा बनाएको हो कि होइन? तपाईँ कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही एमाले होला, त्यो अलग पाटोको कुरा हो, तर पृथ्वीनारायण शाहले देश बनाएको होइन? कोही छ यो इतिहास गलत हो भन्ने? कोही पागल र सट्क्या मान्छेले मात्र यो इतिहास गलत हो भन्ने? कोही डलरवादीले मात्र यो इतिहास गलत भन्छ? गर्न नसक्ने काम
पटक्कै नलेख्ने, बरु चुनावमा हार्ने जित्नै पर्छ भन्ने पनि हुँदैन, तर गलत कुरा नलेख्ने, किनभने जनतालाई भ्रमित पारेर अहिले चुनाव जितेर पछि थुथुथु गर्ने हुँदैन। त्यही भएर मैले जुम्लामा मेरो मेनिफेस्टो पनि थिएन, पाँचवटा काम गर्ने भनेको थिएँ मैले, पाँचवटा कामको अहिले गर्दैछु। बाटो बनाउने भनेको थिएँ, संसदमा आवाज उठाएछौँ, सडकमा आवाज उठाएछौँ। त्यहाँको कृषि उपजलाई बजारीकरण गर्ने भनेको अस्ति सभामुखलाई स्याउ उपहारदेखि लगेर कृषि मन्त्रीलाई विदेशी स्याउ रोगसम्म भन्ने कुरा उठाइराखेका छौँ, होइन? अब दूरसञ्चार भन्ने हुन्छ, अहिले जुम्लाको कुनै पनि गाउँबाट तपाईँले यहाँ भिडियो कल गर्न सक्नुहुन्छ। जब मैले चुनाव लड्दाखेरि भिडियो कल त फेडा कुरो छोड्नुहोस्, युट्युबमा भिडियो अपलोड नभएर बजार आएर हामीले अपलोड गर्थ्यौँ। अब बिजुलीको कुरा, तिन चार वर्षदेखि अल्पत्र परेको बिजुलीको पावर हाउस पनि बनाएको छ, नयाँ बिजुली पनि गएको छ, 33 केबी पनि पुग्न लागिसक्यो, 132 केबीको सब काम सकिएको छ। अब हामीले जे जे कामहरू गर्ने भनेर खोजेका थियौँ त्यो गर्दैछौँ। पाँचवटा काम भनेको थियो, एयरपोर्ट बनाउने भनेको 12 करोड हालिएको छ यो वर्ष, अघिल्लो वर्ष 4 करोड फिर्ता भयो, यो वर्ष 12 करोड। एयरपोर्टको समस्या के भयो भने ठुलो प्लेन चाहिँ वरपर डाँडा खोज भए हुनाले पाक ठोकिने र हाई अल्टिच्युड भए हुनाले बस्न सक्दैन भनिरहेछ, त्यो पनि टेक्निकल कुराहरू हेर्दैछौँ। हो त्यस्तै मैले यहाँको उम्मेदवारलाई मैले अहिले के भन्छु भने तपाईँले गर्न सक्ने काम मात्रैको मेनिफेस्टो बनाऊ, तपाईँले गर्न नसक्ने काम नगर्ने, र भोलि जितेर गइसकेपछि तपाईँको चेक जाँच पनि हुन्छ तपाईँले गर्नुभयो कि नै भनेर, त जनताले त चेक जाँच गर्छ नि त, त्यो चाहिँ काम गरौँ अहिले विशेष गरेर। र पहिलो आजको बैठकबाट एकवटाबाट एकजना मान्छे आज बेलुकासम्म मेयरले उम्मेदवारले तयार गर्ने, किनकि चुनाव उहाँले लड्ने भए हुँदा तयार उहाँले नै गर्ने हो, किनभने हामीले सहयोग गर्ने हो, तयार उहाँले गर्ने हो। एकवटाबाट एकजनाको मान्छेको नाम बेलुका आज बेलुका 7-8 बजीसम्म म कहाँ पुगिसक्नु पर्छ, यो चाहिँ तपाईँलाई अनुरोधै हो है। अनि अर्को कुरा चाहिँ के गर्नुपर्ने छ भने हामी किन अरूभन्दा फरक छौँ भन्ने कुरा पनि देखाउनुपर्ने आवश्यकता देखिन्छ यहाँ, किनभने अहिलेको विषय परिस्थिति सिचुएसनले के देखाएको छ भने यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने लाइनमा हामी छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा छौँ, हामी राजा सहितको प्रजातन्त्र मान्छौँ, किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री आएर उसले शासन गर्छ, राजाले अरू सुक्कै जे सुकै गरे पनि राजाले देश बेच्दैन, संसारका कुनै पनि राजाले आफ्नो देश बेचेको इतिहास छैन। आज तपाईँको जानुहोस् एकैछिन जानुहोस्, अब आज प्रधानमन्त्री जाँदै हुनुहुन्छ न्यु हो, मैले त अस्ति भनि पनि सकेँ, 1963 महेन्द्र सरकारको अमेरिकामा भ्रमण भएको छ, वासिङटन डिसी पुरै 3 दिन छुट्टी दिएको छ, त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ, त्यसपछि 1967 उहाँ फेरि न्युयोर्क जानुभएको छ, न्युयोर्क पुरै सार्वजनिक बिदा दिएको छ राजाको स्वागतमा, त्यहाँको राष्ट्रपतिले स्वागत गर्नुभएको छ। 1983 वीरेन्द्र सरकारको सवारी भएको छ, वीरेन्द्र सरकारको सवारी हुँदै गर्दा त्यहाँ अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँका राष्ट्रपति रोनाल्डले रात्रिभोज दिनुभएको छ, संसारकै उत्कृष्ट विश्वविद्यालय मध्येको हार्वर्डमा सम्बोधन भएको छ। तर अहिलेका यी प्रधानमन्त्रीहरू अब अहिले जान्छन् क्या, भोलि न्युयोर्क जान्छन्, कोठाभित्र अमेरिकाको राष्ट्रपतिसँग फोटो खिचेर आउँछन् यिनीहरू, यिनीहरूको हैसियत, यिनीहरूको ल्याकत भनेको अमेरिकाको एउटा कर्मचारीको जुनियर, यहाँको राजदूतभन्दा जुनियर छन्। त्यो भएर देशको बेइज्जत भयो, शासन गर्ने मान्छे जनताले गर्छ, राजाले शासन गर्दैन। देशको राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय स्तरमा राजा चाहिन्छ टपमा, तलबाट जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, अबको राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा यही हो, यही मुद्दामा हामी स्थापित हुने हो, यसका लागि तपाईँको हामीले तयार हुने हो। कतिजना मान्छेले समर्थन गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन, सत्य भन्ने कुरा आगोको झिल्को जस्तै हो कि, आगो कत्रो हुन्छ यत्रो हुन्छ झिल्को, होइन, लाग्यो भने डढेलो लाग्यो भने सक्यो। सत्य भन्ने कुरा चाहिँ सानो हुन्छ, सुरुमा ती मान्छेलाई कमैले समर्थन गर्छन्, तर पछि त्यो विकराल स्थिति बन्दै गएर सत्यको नै विजय हुन्छ, समय लाग्छ। त्यो भएको हुनाले मैले अहिले तपाईँका पार्टीका साथीहरूलाई सबैलाई मेरो अपिल र अनुरोध के छ भने जनताको सेवाभन्दा ठुलो सेवाहरू केही पनि छैन, घर घर जाने हो, दाजुभाइको कुरा सुन्ने हो, सबभन्दा बढी आफ्ना पक्षका मान्छेभन्दा पनि विपक्षका मान्छेहरूको कुरा सुन्नुहोस्, त्यसले तपाईँलाई फाइदा गर्छ। किनभने आफ्नो पक्षको मान्छेले के भन्छ, राम्रै भन्छन् जतिखेर पनि, होइन, जे गरे पनि राम्रै, मुखै नगएर आए पनि दाइ कति गोरु देखेको भनिदिन्छ, त्यसले तपाईँलाई राम्रो गर्दैन। त्यो भएर प्रतिपक्षको कुरा सुन्नुहोस्, त्यो भएर त्यसरी जाउँ। अब देशको परम स्थिति के छ भने अहिलेको कस्तोसम्म शासन आयो देशमा सुन्नुहोस् त,
यो राया शासनभन्दा पनि ओली शासन खतरा देखियो। काठमाडौँ महानगरपालिकाको मेयर त बालेन शाहले चुनाव जिताएको हो नि जनताले, उहाँ त जनप्रतिनिधि हो नि, चाहे उहाँ स्वतन्त्र हो के अर्को बाटो कुरा, आफ्नो जनप्रतिनिधिलाई पनि समर्थन नगर भन्छ। अनि त्यही भएर म अहिले के भनिरहेको छु भने यो तानाशाही प्रवृत्ति जो राणा शासन जस्तो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा हामी खडा हुनुपर्नेछ। संसद सुरु भइदिएको भइदिए हामीले संसदबाट यसो गर्दा संसद आउँछ। अब केसम्म भएको छ, भयभरका ट्यापे प्रयोग गर्ने ट्यापेहरू भन्छौँ, विशेष गरेर खाना नपाएका ट्यापेहरू नि जो सङ्गठनमा लाएर हिँडेका छन् नि तिनका, तिनीहरू प्रयोग गर्ने, बडी बिल्डर जिम क्लबबाट केटाहरू ल्याएर आउने, सर्वसाधारण जनताले चाहिँ विरोध गर्यो भने तिनीहरूलाई कुट्ने, हिजो दरबार मार्गमा त्यो स्थिति देखियो। म अहिले पनि खुला चुनौती दिन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले चुनौती दिइसक्नुभयो, पिड्ने त धेरै टाढाको कुरो छोड्नुहोस्, यसरी अब पब्लिकमाथि तपाईँलाई आँखा मात्र देखाउनु भयो भने तपाईँहरूलाई चाहिँ नेपाली जनता र हामीले छोड्छौँ जस्तो लाग्दैन। आच्छेउ खायो बाच्छेउ खायो खुसी भयो। हिजोको जुन मैले भिडियो हेरेँ जो सार्वजनिक समाज सञ्जालमा भएको थियो, यति सर्वसाधारण मान्छेलाई जाँडखाका गुन्डाहरूले पाखुराका बलमा दरबार मार्गमा कुटिएको छ, त्यस्तो गर्न पाइन्छ? प्रजातन्त्रमा के अधिकार छ? आफ्नो जनप्रतिनिधिको विरोध गर्न पनि पाउने अधिकार हुन्छ? अहिले मैले जुम्लाबाट जितेको हो, जुम्लाबाट मात्र होइन, म नेपालको प्रतिनिधि हो। अहिले यहीँभित्र बसेका साथीहरूले मेरो विरोध गर्न पाउनुहुन्छ, तपाईँहरूले मेरो विरुद्धमा बोल्न पाउनुहुन्छ, तपाईँले मेरो विरोध गर्न पाउनुहुन्छ। विरोध गर्न पाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो गहना नै यही हो प्रजातन्त्र। आज केपी ओलीको विरोधै गर्न नहुने, केपी ओली जनताले बनाएको प्रधानमन्त्री हो कि होइन? केपी ओलीजी भने जनता बनाएको होइन, उहाँ सांसद मात्रै हो। उहाँहरूले कानुन बनाउनु भयो, संविधान के बनाउनु भयो भने आफै प्रधानमन्त्री बनिहाल्ने माथिबाट। ल, यदि दम र हिम्मत छ भने खुला चुनौती हो, 84 को चुनावमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, केपी ओली जहाँबाट चुनाव लड्छन् हामी नेपालका तमाम युवाहरू त्यहीँबाट चुनाव लडाउँछौँ, ल हामीलाई जिताएर देखाउनु। एउटा निर्वाचन क्षेत्रमा केन्द्रित हुने, 2-4 करोड पैसा खर्च गर्ने, अनि त्यहाँबाट जितेर आउने आफै प्रधानमन्त्री भन्ने माथि, अनि जनतालाई के भन्ने? जनताले जितेका प्रतिनिधिले छानेको। त्यसो हो भने यहाँ त किर्तिपुर हो, तपाईँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँले शाखा अधिकृतमा नाम निकालेपछि तपाईँको बुवा पनि शाखा अधिकृत हो कि होइन? त्यसो भने बाउ पनि त शाखा अधिकृत हुनु पऱ्यो नि त। केपी ओलीको भाषण र अहिलेका नेताहरूले संविधानमा लेखे अनुसार त उनीहरू आफै प्रधानमन्त्री बने जस्तै, अब छोराले शाखा अधिकृत नाम निकाले, बाउ पनि शाखा अधिकृत त होइन नि त। भनेपछि त्यस्तो किसिमको व्यवस्था ल्याउने, यिनीहरूले त्यो व्यवस्था किन ल्याएका छन् भन्ने कुरा पनि बुझ्नु पऱ्यो तपाईँले, सबै दाजुभाइहरू बुझ्नु पऱ्यो यो कुरा। किन यिनीहरूले त्यो व्यवस्था ल्याए भने यिनीहरूलाई 5 पटक 6 पटक प्रधानमन्त्री हुनुहोस्, पटक पटक प्रधानमन्त्री हुनुहोस्, ल जनतामा जाउँदा यिनीहरू एक कार्यकाल पनि यिनीहरूले अहिले जित्दैनन्, ल ती नेपालका जति मतदाता छन् ती सबैले भोट हाल्ने हो नि त। त्यो भए हुनाले अहिलेको मुद्दा चाहिँ मेयरहरूको पनि के हो भने अब जरैदेखि यिनीहरूलाई उखेलेर फाल्ने हो, किनभने यिनीहरूले अत्याचारको पनि एउटा सिमाना हुन्छ, सिमाना क्रस गरिसकेका छन्। जाब हो, 2/3 सरकार बन्यो मात्र के भनेको थियो, कति भएको छ यिनीहरू भन्नु त, सरकारमै गएको कति भएको छ, कम्ती कम्ती 2 महिना पुग्न लाग्यो कि 2-3 महिना, यस्तो देखाउँछ यिनीहरूले प्रवृत्ति। यिनीहरूलाई 3 वर्ष शासन गर्न दियो भने त यिनीहरूले त देशमा त मान्छेलाई बोल्नु त टाढाको कुरा छोड्नुहोस्, केपी ओली सरकार कि जय भने सबै कुरा ठिक, केपी ओली सरकारको जय भनेन भने सबै कुरा बेठिक भन्ने किसिमको प्रवृत्ति गर्छन्। त्यो भएको हुनाले अहिलेको यहाँ हाम्रो उम्मेदवारी, यहाँको हाम्रो उम्मेदवारी भनेको सिर्फ, सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध र अपिल के छ भने, यति धेरै दाजुभाइहरू आउनु भएको छ, हामीले यहाँ किर्तिपुरबाट मेयरको उम्मेदवार मात्र होइन, अहिले कुनै पनि हालतले यहाँ कुनै पनि हिसाबले अहिले के भएको छ भने, अहिलेको अराजकताका विरुद्धको भोट हो, अहिलेको भोट भनेको विकासको। तपाईँहरू धर्म संस्कार मान्छु भन्ने, म अस्ति विभिन्न कार्यक्रममा गएको थिएँ, हामीलाई त हिन्दू राष्ट्र चाहियो ज्ञानेन्द्रजी भन्छन्, ए बाबा
चुनावको बेला भोट माग्न गयो भने अनि काङ्ग्रेस एमालेलाई भोट हालेर हिँड्छन्। अनि यिनीहरूले हिन्दू राष्ट्रमासिया होइन, हामीलाई त बुद्धिस्ट राष्ट्र चाहियो, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन चाहियो भन्नुहुन्छ, अनि चुनावको बेला अर्कालाई भोट हालेर जान्छ। अनि भ्रष्टाचार चाहिएन हजुर, भ्रष्टाचार विरुद्ध चाहियो भने हामी भ्रष्टाचार गर्न पनि दिन्नौँ, गर्दा पनि गर्दैनौँ भनेर आजसम्म हामी उभिया छौँ। हिजो त हामी सडकमा कराउँथ्यौँ, अहिले त जनप्रतिनिधि छौँ नि त, खै त अहिले यदि गर्ने भइदिए भए हामीले गरिहाल्थ्यौँ होला नि त। हामी भ्रष्टाचार गर्दैनौँ भन्छौँ, अनि चुनावका बेला गयो भने भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ। अनि त्यसरी अन्त्य हुँदैन, त्यो भएको हुनाले मेरो अहिले अपिल के छ भने, अनुरोध के छ, अब किर्तिपुरमा हामी सशक्त भएर लाग्ने हो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई मतदान गरिदिनु होला म अनुरोध गर्छु, अपिल गर्छु। म अहिले यति मात्र भने तपाईँको घर दैलोमा पनि आउनेछु, घर घरमा आउनेछु, तपाईँको छर छिमेकमा आउनेछु, र अहिलेको उम्मेदवारी भनेको यो भ्रष्टहरूका विरुद्धको उम्मेदवारी हो। यति भन्दै म बिदा हुन्छु, र बिदा त भन्दा पनि अब केही साथीहरूले क्वेसन सोध्नुहुन्छ भने सोधिदिनु होला, त्यसपछि हाम्रो मेयर साहबले अलिकति बोल्नुहुन्छ। ए अघि जुम्लाको कुरा कहाँ हुनुहुन्छ साथी, कनका सुन्दरीको कुरा गर्दै हुनुहुन्थ्यो एकजना साथी, कहाँ जानु? तपाईँ त्यहीँनिर बस्यो नि भयो। अब कनका सुन्दरीमा चाहिँ अहिले हामीले चाहिँ विशेष गरेर तपाईँले संसदमा अस्ति सुन्नुभएको छ कि छैन, अहिले जुन भाषा हामीले बोलिरहेछ नि, यो भाषाको उत्पत्ति चाहिँ जुम्लाको सिधाबाट भएको हो, नेपाली भाषा है, जहाँको नागरिक म आफै पनि हो। अस्ति बजेट अभाव गर्दैखेरि मैले संसदमा कुरा राखेका थिएँ, यदि तिमीहरू बजेटै जुम्ला र सिधालाई दिँदैनौ भने जुम्लालाई, तिमीहरू नेपाली भाषै नबोल, तिमीहरू आफ्नो भाषा ल्याऊ भनेको थिएँ मैले संसदमा, तपाईँले सुन्नुभएको थियो, सभामुखलाई मैले त्यो आग्रह गरेका थिएँ। र सँगसँगै अहिले सिधा सभ्यतादेखि लगेर अनेक कला संस्कृतिको कुरालाई अगाडि बढाउनेछ, तर सरकार हाम्रो छैन, र अहिले तपाईँ पहिला जाँदाखेरि त्यो बाटोमा कच्ची बाटोमा जानुभएको थियो होइन, अहिले बाटो पिच गरिदिइसकेका छु त्यहाँनिर है, काले पत्र भइसकेको छ त्यहाँ, तपाईँ जानेर बस्नुभएको थियो त्यहाँनिर, अब अझै बाँकी छ। अस्ति बजेट कम भयो त्यहाँ, त्यहाँका जनताको बजेट कम भयो, स्याउको अभाव, स्याउ बजारीकरण गर्न सकिएन, कला संस्कृति बचाउन सकिएन, रोड राम्रो भयो भने पो संसारभरिका मान्छे जाने हो त भनेर अस्ति संसदमा बजेट कम भयो भनेपछि मन्त्रीले त्यस पछाडि 100 करोड बजेट थप्ने भन्नुभएको छ, तपाईँले सुन्नुभयो होला। अब हामी त्यही हिसाबले अगाडि बढ्दैछौँ, अबको 2-3 वर्षपछि तपाईँ जानुभयो भने सिजाको मुहार अर्कै भइसक्छ, म तपाईँलाई यही बाचाएर प्रतिबद्धता गरेँ, तपाईँलाई जुम्लाको मुहारै अरू हामीले डिफ्रेन्ट बनाउने भनेको छौँ। र अरू केही साथीहरूको क्वेसन छ? बल्कु कुन नगरपालिका पर्छ? काठमाडौँ महानगरपालिकाको खाद्य विभाग छ, त्यहाँ गएर तपाईँले कम्प्लेन गर्नुहोस् है, त्यहाँ गएर कम्प्लेन गर्नुहोस्। खाद्य विभागलाई र नगरपालिकालाई चाहिँ यो केन्द्रीय सरकारले चाहिँ एउटा गुणस्तर विभाग भन्ने बनाएको छ, त्यही गलत मान्छेहरू चुनाव जितेर गएपछि त्यहाँ काम गरिरहेका छैनन्। अरू संसारका युरोपियन देशहरू र अन्य देशहरूमा चाहिँ यो खाने वस्तुहरूमा सबभन्दा कडा कानुन हुन्छ, खाने वस्तुमा मिसावट भयो भने आजीवन जेल पनि जान्छ धेरै देशमा, धेरै देशमा त फाँसीको सजाय पनि छ। तर हो त्यो भएको हुनाले यहाँ हाम्रो देशमा यो कमजोरी छ, कानुन संसदबाट बनेको छैन। अब तपाईँहरूले चुनावको बेला गलत मान्छेलाई चुनावमा भोट हालेर जिताएर गएपछि माथि कानुन बनाउन दिँदैन, त्यो भएको हुनाले त्यहाँ नगरपालिकामा स्थानीय तहलाई दिएको छ त्यो अधिकार, एकछिन नगरपालिकालाई निवेदन दिइदिनुहोस् है। अस्ति पनि निवेदन दिएर काम भएको छ, फेरि तपाईँको काठमाडौँ महानगरपालिकामा पर्छ भने हजुरले त्यहाँ गएर निवेदन दिइदिनुहोस्। हस् धन्यवाद। अरू केही छ? कुनै बेला माओवादीले यो संसदीय व्यवस्था खसीको टाउको देखाएर यो व्यवस्थाको विरुद्धमा सहभागी नभएर यो व्यवस्थाको विरुद्धमा बन्दुक उठाएको थियो, र अहिले पनि तपाईँहरूले यो व्यवस्था गलत छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्था रापरवाको एजेन्डा होइन भन्नुभएको छ, तर पनि यही व्यवस्थामा चुनावमा सहभागी भएर चुनाव जितेर शपथ ग्रहण गरेर यही व्यवस्थाबाट मन्त्री र सांसद किन, र अगाडिको प्रचण्ड प्रधानमन्त्री हुने बेला प्रचण्डलाई तपाईँले अहिले जुन रूपमा प्रचण्डको खेडो खन्नुहुन्छ, र प्रचण्डलाई किन त्यति बेला विश्वासको मत दिएर प्रचण्डलाई विश्वासको मत दिएर किन राजेन्द्र प्रसाद लिङ्गेन तपाईँको पार्टीको अध्यक्ष किन ऊर्जा मन्त्री भएको, र यदि तपाईँहरूले प्रचण्डले सपोर्ट गर्नुपर्ने थियो यही व्यवस्थाको विरुद्ध यही व्यवस्थालाई को पक्षमा आउनु थियो भने यो व्यवस्थाको यति धेरै खैरो किन? पहिलो कुरा साथीलाई नेपालको संविधान पढ्ने पढेर मलाई प्रश्न गर्ने, नेपालको संविधान 2072 धारा 274 र 275 पढ्ने है, तपाईँले पढ्नु नै भएन छ त्यो सबभन्दा पहिला प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तर राख्नभन्दा अगाडि चाहिँ अलिकति त्यो पढेर आइदिए भए तपाईँको प्रश्नको उत्तर त्यहीँभित्रै छ है।
नेपालको संविधान 2074 2072 धारा 274 275 स्पष्ट के कुरा लेखिएको छ भने यो देशमा तिनवटा कुराहरू जातीय कुनै जात जातिका लागि भनेर हिंसा गर्न भन्ने कुरा चाहिँ संविधानमा लेख्न पाइँदैन। अर्को यो देशको भूगोललाई बेच्छु भनेर संविधानमा लेख्न पाइँदैन। अर्को जनताको जुन मत हाल्ने अधिकार सर्वभौम अधिकार खोज्न पाइँदैन भने र अरू कुरा यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन यो देशमा गणतन्त्र ठिक छ कि छैन यो व्यवस्था परिवर्तन गर्ने कि राख्ने भन्ने कुरा चाहिँ संविधानका कुनै पनि धारामा कुनै पनि समयमा स्पष्ट लेख्न सकिने छ भन्ने कुरा लेखेको छ। हामीले संसद भएर आइसकेपछि संसदमा हामीले धारणा राख्ने हो। संसदमा राखेको धारणा भनेको चौतारामा राखे जस्तो हुँदैन, त्यहाँ रेकर्ड हुन्छ। भोलि हाम्रो अलिकति बहुमत भयो भने त्यसलाई चाहिँ लागू गर्न सकिन्छ। र संसदमा हामीले पटक पटक के उठाएको छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भनेर हरेक सांसदहरूलाई हामी कन्भिन्स गरिरहेको छौँ। कुनै दिन हाम्रो पनि दिन नआउला भन्न सकिन्न नि। जम्मा 14 सिटको रापरमा किन त्यतिखेर प्रचण्डलाई समर्थन गर्यो भन्दाखेरि तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, प्रचण्ड त नैतिक पतन सुरु भइसक्यो। प्रचण्डले हतियार उठाएको कसका विरुद्धमा हो? यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहका विरुद्धमा हो कि होइन? शालिग कसले फोडेको? प्रचण्डजीका कार्यकर्ता र प्रचण्डजीले फोड्या होइन? टाढाको कुरा छोड्नुहोस्, सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको शालिगको हात काट्नेको तत्कालीन वाइसिएलको उपत्यका इन्चार्जले काट्या होइन? उनीहरूको त नारै थियो त, पृथ्वीनारायण शाहले देश एकीकरण गरेकै होइनन् भन्थे उनीहरू। त्यति मात्र होइन, नेपालको राष्ट्रिय झन्डा फेर्ने भनेर पनि संशोधन लिएर गए हुन्, नेपालको भाषै परिवर्तन गर्ने भनेर संशोधन लगाएर गए हुन्, किनभने नेपाली कपडा लाउँदिन भनेर हिँड्थे यिनीहरू। यो त दौरा सुरुवाल लाउनु भनेर सामन्तीको कपडा भन्थे नि भन्दाखेरि तिनै प्रचण्डले 14 सिटको आँटमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका हुन्, मैले हतियार उठाउनु गलत हो उहाँका विरुद्धमा, उहाँ हाम्रो राष्ट्रिय पिता हो, हामी सार्वजनिक विदा दिन्छौँ, अरूको हातबाट होइन, प्रचण्डकै हातबाट सिग्नेचर गराएको त रापरवाको 14 सिटले हो त, त्यही भएर समर्थन गरेको। जुन दिन सिग्नेचर गरेँ त्यसको 40 दिन पछाडि हामीले सरकार छोडेर निस्किसक्यो, त्यो हाम्रो विजय हो, रापरवाको विजय हो, प्रचण्डको नैतिक आयो। र आज तपाईँले यो देश कसले बनायो? यदि बडा महाराज पृथ्वीनारायण शाहको दिव्य प्रदेश नभइदिया भए आज तपाईँ र म नेपालको कुरा गर्थ्यौँ जस्तो लाग्छ? कि त तपाईँ आज तिब्बतीयन भइसक्नुहुन्थ्यो, कि त म आज भारतीय भइसक्थेँ होला। आज हाम्रो पश्चिम नेपाल कहाँ पर्थ्यो, उत्तर नेपाल कहाँ पर्थ्यो, दक्षिण नेपाल कहाँ पर्थ्यो? देश त बनाएको हो नि, अमेरिका जर्ज वासिङटनले बनायो। आज उहाँको इतिहास कसरी सुरक्षित गरेर राखेको छ? अमेरिकाको डलरमा जर्ज वासिङटनको फोटो छ र नेपालको फोटो, नेपालको रुपैयाँमा पृथ्वीनारायण शाहको फोटो राख्दा कसको टाउको दुख्छ? आज उहाँले यो देश बनाएको हो कि होइन? उहाँको उपदेशमा बनाएको हो कि होइन? तपाईँ कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही एमाले होला, त्यो अलग पाटोको कुरा हो। तर पृथ्वीनारायण शाहले देश बनायो होइन? कोही छ यो इतिहास गलत हो भन्ने? कोही पागल र सट्किया मान्छेले मात्र यो इतिहास गलत हो भन्छ? कोही डलरवादीले मात्र यो इतिहास गलत भन्छ? त्यो कुरा त रापरवाको 14 सिटले गरेर आयो नि त। अनि हामी चाहिँ प्रचण्ड जस्तो हत्यारा होइन, सिद्धा भाषा भन्ने जनताका छोराछोरी हतियार उठाएर मार्न चाहन्न। हामी खुला प्रजातान्त्रिक रूपमा जान्छौँ, जनता कहाँ जान्छौँ? जनताले, अहिलेको जनताले अस्तिको चुनावमा 40 सिट मात्रै हामीलाई दिया भइदिया भए एकजना कोहीलाई प्रधानमन्त्री मान्छौँ भन्थ्यौँ, यो संविधानै संशोधन गरिदिन्थ्यौँ हामी। जाबो 14 सिट थियो, प्रतिशतका आधारमा हेर्ने भने हामी 5% मात्रै हो, जम्मा 5% हो नि त, 5% हो नि त टोटल, अहिलेको सङ्ख्याको हिसाबमा हामी 5% मात्रै हो। 5%ले हतियार उठाएर आएको प्रचण्डलाई झुक्काएर निहुराएर पृथ्वीनारायण शाहलाई चाहिँ म राष्ट्रपिता मान्छु भनेर घोषणा गर्न लगाउनु के चान्चुने कुरा थियो? गराहरू देखाउँ भने त्यसैका लागि हामीले समर्थन गरेको साथी। र नि अर्को एउटा कुरो एकैछिन है हजुर, यो व्यवस्था मान्दिनँ, तैँले चुनाव किन लडेको, यो व्यवस्था मान्दैनस्, तँ यो देशमा किन बसेको भनेर क्वेसन गर्छन् केही बदमासहरूले भन्छन्। त्यसो हो भने यो देश राजा र जनताले मिलेर बनाएको, माओ सेतुङ र लेनिनले बनाएको देश होइन? हो यो कोही छ यहाँ? यो माओ सेतुङले बनाएको देश हो कि लेनिनले कि स्टालिनले? आज तिनका सिद्धान्त मान्नेहरू अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, सबभन्दा बढी भोट हेर्ने हो भने उनीहरूकै छ। हामीले त खुलम खुला तिमीहरू यो देशमा बस्छ र यो देशको प्रधानमन्त्री बन भनिरहेछौँ, अनि यो व्यवस्था नमान्ने भने यो देशमा बस्न पाइँदैन भन्ने भाषा निर्माण गर्न पाइन्छ? पाइँदैन। यो देश राजा र जनताले बनाएको,
माओ सेतुङ र लेनिन र मार्क्सले बनाएको देश होइन यो. त्यो भए हुनाले यो देशमा भोलि राष्ट्रसत्ता मान्छु भन्ने मान्छे पनि बस्न पाउँछ, मान्दिनँ भन्ने पनि बस्न पाउँछ. भोलि मैले ज्ञानेन्द्र साईका गतिविधि मन पराइनँ भन्ने मान्छेले पनि यहीँनिर बसेर मलाई क्वेसन गर्न पाउँछ. प्रजातन्त्रको मूल्य मान्यता यही हो. त्यो भए हुनाले हामीले यो स्पष्ट भनेका छौँ, हामी अहिलेको सरकारभित्र बसेर 275 जनामध्ये 14 जना मात्रै अलग्गै हो कि यो व्यवस्थालाई सुधार्नुपर्छ भन्ने लाइनको मान्छे हामी 14 मात्रै हो. अरू सबै एकातिर छन्, हामी अर्कोतिर छौँ. तर हामी के गर्छौँ भने जनता कहाँ जान्छौँ, फेरि जान्छौँ. एक सिट थियो हजुर 74 सालमा हाम्रो, त्यो मुद्दा छोडेनौँ. 4 सिट थियो 2000 कति सालमा 64मा, त्यो मुद्दा छोडेनौँ. जब देशभरि देख्यो कि कुट्यो भनेर छोडेनौँ. अहिले त 1/14 भएको छौँ, पछिल्लोबाट 1/40 हुन्छु अनि पल्टाइदिन्छु तत्ता. त्यही हिसाबले हामी अगाडि बढिरहेछौँ. हजुर धन्यवाद. अरू कोही हुनुहुन्छ? जो जसले राम्रो काम गर्छ त्यो सबै सही हुन्. तर सैद्धान्तिक रूपमा चाहिँ के हो भने संसारको कुनै पनि देश बन्ने भनेको प्रिन्सिपलले हो, त्यसको एजेन्डाले हो. एजेन्डा र प्रिन्सिपल के छ? आज यो देशमा तपाईँको हामीले अहिले दुबई कतारतिर गएर हामी बेल्चा हानिरहेछौँ. किन हानिरहेछौँ भने हामीले यहाँको स्रोतलाई प्रयोग गर्न सकेनौँ. जस्तै आज मक्का मदिनाले विश्वभरिका मुसलमानहरूलाई दर्शन गराएर खरमु रुपियाँ आम्दानी गरिराखेका छ. हामी कहाँ हिन्दू र बुद्धको पवित्र स्थल नेपाल छ. नेपालमा पवित्र स्थल हुँदाखेरि पनि हामीले हिन्दू र बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन राष्ट्र बनाएका छैनौँ. विश्वका 120 करोड जनसङ्ख्यामध्ये 10% मात्र नेपाल आइदियो भने के हाम्रा दाजुभाइहरू दुबई कतारतिर बेल्चा आन जानुपर्छ? यहीँ रोजगारी हुन्छ, यहीँ होटल खोल्न सकिन्छ, यहीँ संसारभरिका मान्छे आएर देश विकास गर्न सकिन्छ. त्यो हिसाबमा हामी अगाडि गएका छौँ. त्यो प्रिन्सिपलका साथ जाने हो नि त. अब अमेरिकाले के गर्यो त्यो नेपालमा लागू गर्छु भनेर हुन्छ? हुँदैन. त्यो भए हुनाले प्रिन्सिपल, सिद्धान्त र इमान्दारितामा भोट हाल्नुहोस् तपाईँले. तपाईँले हावातालमा भोट नहाल्नुहोस्. हस्, मैले यही भने. धन्यवाद. अब मेयर साहबले कुरा गरौँ. अवसर स्थानीय तहलाई भने हामीले स्थानीय तहमा राखेरै भनेका छौँ. केन्द्रको निर्देशनमा स्थानीय तह चल्ने नै होइन. पहिले स्पष्ट हुनुहोस् है. एकछिन सुन्नुहोस् न, होइन, केन्द्रको निर्देशनमा स्थानीय तह चल्ने नै होइन. स्थानीय तह चल्ने भनेको स्थानीय नीतिले चल्ने हो. अब किर्तिपुरको कुरा मैले जुम्लाको मान्छेले यसो गर भनेर बन्ने होइन. किर्तिपुरको कुरा किर्तिपुरको जनता र यहाँको स्थानीय मान्छेहरूले नै कस्तो बनाउने भन्ने कुरा उनीहरूले नै बनाउने हो. र अर्को कुरा रह्यो, हामी प्रिन्सिपल रूपमा छैनौँ भन्नुहुन्छ. हामीले त स्पष्ट के भनेका छौँ भने हरेक ठाउँ, चन्द्रगिरी यहीँ नजिकै छ, किर्तिपुर यहीँ नजिकै छ, चन्द्रगिरी नगरपालिका र किर्तिपुर नगरपालिकाको उत्पादन फरक फरक छ. यहाँ स्थानीय उत्पादनलाई बजारीकरण कसरी गर्ने, यहाँको कला संस्कृति धर्मलाई कसरी बचाउने, यो चाहिँ फेरि मेयरको उम्मेदवारी घोषणा कार्यक्रम होइन. मेन कुरा है, हाम्रो यो चियापान कार्यक्रम हो. चियापान कार्यक्रममा पनि साथीहरूको केही क्वेसन छ भनेपछि भन्यौँ. अब हामीले कस्तो बनाउन चाहन्छौँ भन्ने कुरा अब हामी एक दिन कार्यक्रमै गर्छौँ, घोषणा कार्यक्रमै हुन्छ. त्यो कार्यक्रममा तपाईँले थाहा पाउनुहुन्छ हामीले कस्तो मेनिफेस्टो ल्याउँछौँ र के गर्छौँ. मैले अघि सुरुमै भने नि, झुट कुरा नगर्ने, बरु जनताले भोट नदिन्छन्, यथार्थ जे छ जे गर्न सकिन्छ त्यति मात्र बोल्ने भनेको छु. हस्, धन्यवाद. मैले यतिले भने तपाईँलाई हजुर यो संसद राख्नलाई चाहिँ एउटा मैले नै सबै गाडी प्रश्न राखेँ. हामी गाउँले सबै मिलेर त्यहाँ चम्पादेवीमा एउटा मन्दिर छ हजुर, नगरपालिका पैसा र जनता सम्मानबाट हामीले बाटो खनेर लयौँ. लगाइसकेपछि केही कानुनिक प्रक्रिया नमिलेको कारणले गर्दाखेरि मुद्दा हाल्दै कसैले व्यक्ति विशेष हाल्दै, जब यहाँको सम्पूर्ण पार्टी पनि त्यो बाटो लानेमा सहमत, जनता पनि सहमत, नगरपालिका पनि सहमत, वडा पनि सहमत, डोजर लगाएर चम्पादेवी डाँडामा बाटो लयौँ, गाडी लौँ, हामी मोर्चा लगाएर त्यहाँ गयौँ. यही व्यक्तिले उजुरो हालिदिएको कारणले कानुनी प्रक्रिया नभएर अहिले त्यो रोकिया छ. त्यसलाई चाहिँ हजुरले बरु संसदमा उठाइदिएर चाहिँ कसरी समाधान त्यो लाग्छ कि त्यसमा चाहिँ हामी सबै गाउँले तर्फ चाहिँ अनुरोध गर्न चाहन्छु. हजुर, धन्यवाद. अब मुख्य कुरा चाहिँ नेपालको अहिले समस्या के छ भने, अब समसामयिक प्रश्न आयो, समस्या के छ थाहा छ? अख्तियारको अधिकार कहाँसम्म हो अख्तियारलाई पनि थाहा छैन. कर्मचारीहरू के छन् भने स्थायी छन्, स्थानीय प्रतिनिधिहरू चाहिँ के छन्? अब जनता पनि कहाँनिर खुसी छन् भने जनप्रतिनिधिलाई कसरी कमजोर पारियो भने देशमा खुसी, तर कर्मचारीले चाहिँ 2-4 जना मान्छेलाई ठोक्यो भने फेरि खुसी. त्यस्तो छ, उल्टो छ ठ्याक्कै. संसारको कुनै पनि विकसित देशमा कर्मचारीहरू स्थायी हुँदैनन्, नेपालमा स्थायी छन्। एकपटक लोकसेवा आयोग पास गर्यो भने 24 क्यारेटको गोल्ड हो, जे गरे पनि हुन्छ भन्ने कुरा हो.
त्यो भएको हुनाले मैले अहिले के भन्छु भने समस्या के भइसक्यो भने एउटाले विकास गर्यो अर्कोले गएर मुद्दा हालेर अट्काइदिन्छ. अब अलिकति केही गरेर अख्तियार लाग्छ. त्यही भएर कानुनमा संशोधन गर्नुपर्छ. यो यहाँको मात्र मुद्दा होइन, कानुनमा संशोधन गऱ्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्यायौँ, त्यो प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्त्रीमण्डल आफै बनाउँछ, आफूले विकास गर्ने काम आफै गर्ने सिस्टम नआउँदासम्म देश विकासमा अगाडि बढ्दैन. हस्, धन्यवाद. मैले यति नै भने. सबैलाई एकपटक यहाँ आइयो, खुसी लाग्यो. अब हामी मेयरका कुरा सुनौँ, अनि त्यसपछि मेयरका उम्मेदवारका कुरा सुनौँ, र त्यसपछि अरू कुरा गरौँला, समापन गरौँला. हस् दादा, तपाईँले यसो हुन्छ, तपाईँ बस्नुहोस् न, बसेर उत्तर दिन्छु हजुरलाई. एकछिन, यसो हो, एकछिन. अब मनको लड्डु मनमै बनाउने र मनमै खाने हो भनेपछि त मेरो भन्नु केही पनि छैन. तपाईँले कतिसम्म कल्पना गरिसक्नुभयो भने यो फेरि जिरोमा जान्छ कि गयो के होला भने भित्रभित्र खुसी पनि भइसक्नु भयो, हाँसी पनि सक्नुभयो है. त्यो तपाईँको कुरा हो है. अनि रापरवासँग चाहिँ तपाईँहरूको यत्रो रिसिपी चाहिँ किन हो? न रापरवाले देश लुटेको छ, न यिनीहरूको जस्तो गरेर कुनै विदेशमा सम्झौता गरेका छ है. नम्बर दुई, नम्बर पहिलो प्रश्नको म तपाईँलाई उत्तर के दिन्छु भने रापरवा आउँदै आएन, कुरै उठाएन जनताको भन्नुभयो. म किर्तिपुरमा यो चौथो पटक हो. तपाईँ आउनुभयो भने त तपाईँको कमजोरी हो नि. म आफै चौथो पटक हो भन्दैछु त किर्तिपुरमा. म आफै चौथो पटक आउँदैछु किर्तिपुरमा. यो 2069 चुनाव पछाडि म आफै चौथो पटक घर दैलोमा आइरहेको छु है. तपाईँ आउनुभयो भने तपाईँले थाहा पाउनु भयो भने त्यो तपाईँको कमजोरी हो नि, होइन त्यो मेरो कमजोरी होइन नि त. नम्बर एक. अनि अर्को कुरा चाहिँ रापरवाको यो स्थानीय तहको कुरा गरे हुनाले है साथीले चार्ज भयो उठ्छ आउँछ. हेलो. अब पहिलो कुरा चाहिँ स्थानीय तहको कुरा साथीले गरे हुनाले यो किन इन्ट्राक्सन गरिरहेको छौँ भने जनता कहाँ जान सजिलो हुन्छ भनेर हो. तपाईँले कति हल्कासम्म टिप्पणी गर्नुभयो भने यहाँ आइन्छ, आइयो भने यहाँको कुरा चाहिँ पब्लिक कहाँ जान्छ, दुनियाँ जान्छ भनेर तपाईँले भन्नुभयो. रापरवा भन्ने पार्टीमा हामी चाहिँ नयाँ छौँ होला, तर पार्टी चाहिँ अहिलेको होइन, र पार्टी धेरै पहिलादेखि यहाँ पनि स्थापित छ. स्थानीय तहको अघिल्लो पटकको चुनावमा पनि चुनाव लडेको, चुनावमा भोट दिएनन् जनताले, चुनाव हार्यो यहाँबाट. र स्थानीय तहमा म आफै चार पटक आइराखेको छु. तपाईँले फेरि आउँदै आउन भन्नुभयो हुनाले म चार पटक आइसकेको छु. तपाईँ आउनु भएन त तपाईँको कमजोरी हो, मेरो कमजोरी होइन. नम्बर एक. नम्बर दोस्रो, अब सङ्घको कुरा गर्नुहोला. आज संसदको रेकर्ड पल्टाएर हेर्नुहोस्, तपाईँले क्वेसन गर्नुभन्दा अगाडि एकछिन अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् भन्ने कारण के भने मैले तपाईँलाई क्वेसन गर्दाखेरि तपाईँको बारेमा मैले पढेर आउँछु क्या. म चाहिँ व्यक्तिगत रूपमा मैले यदि तपाईँलाई प्रश्न सोध्ने हो भने तपाईँको सबै कुरा अध्ययन गरेर अनि कानेर कमजोर छ त्यसैमा हान्ने हो. सिधा कुरा, तपाईँलाई अध्ययनै नगरेर आउनु. तपाईँले कुरै उठाउनु भन्नु भएन, संसदको रेकर्ड गएर हेर्नुहोस्. यो संसद सुरु भएको 2069 सालमा पुस 10 गतेबाट हो, र अहिलेसम्म संसदको रेकर्ड हेर्नुहोस्. जनताका जनजीविकाका प्रश्न, चाहे सरकारमा हुँदा होस् चाहे सरकार बाहिर हुँदा होस्, सबभन्दा बढी यदि कसरी उठाएको छ भने रापरवाले उठाएको छ. त्यो रेकर्ड हेर्नुहोस्. अनि तपाईँले उठाउँदै उठाएन भन्नु मिल्छ, त्यो मैले रेकर्डको कुरा गरेँ. र अनि अर्को कुरा चाहिँ, अब तपाईँले चाहिँ मनमनै, मैले अहिले पनि भने त मनको लड्डु मनमै फुराउनु भयो, मनमै खानु भयो, मनमै खुसी भइहाल्नु भयो. भोलि हामीले कति चुनाव जितौँला हारौँला त्यो भनेर हामी गएको छैनौँ. चुनाव भनेको हार जित हो हजुर, स्वीकार्नुपर्छ. सबै लड्छन्, जित्ने त एउटैले हो नि, होइन सबैले जित्दैनन् नि त. तर चुनाव हारिन्छ जितिन्छ भनेर, जितिन्छ मात्र भनेर लड्ने विषयवस्तु पनि होइन. र अर्को कुरा, रापरवाको सिद्धान्त के छ भन्नु हो. यो कुरा चाहिँ कोही नयाँ आएका साथीलाई सोध्दा भइदिए पनि तपाईँको सही हो. रापरवा त सिद्धान्तिक पार्टी हो, सैद्धान्तिक पार्टी हो. सिधा भनेको छ त, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रजातन्त्र सहितको राजा, रापरवा सिद्धान्त स्पष्ट छ त. हामीले संसदमा पनि बोलिराखेका छौँ, रापरवाको मेनिफेस्टोमा पनि छ. र अब स्थानीय तह चाहिँ हामीले बलियो बनाउन चाहन्छौँ. स्थानीय तहलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मेकानिजम बनाउन चाहन्छौँ हामी, किनभने स्थानीय तहमा करप्सन भएको हुनाले त्यो स्थानीय तहलाई चाहिँ अख्तियार जस्तै एउटा मेकानिजम बनाएर यसलाई कन्ट्रोल गराउन चाहन्छौँ. यही हो मेरो प्रश्नको जवाब. अझै केही प्रश्नको उत्तर आएन भने साथीले फेरि सोध्न सक्नुहुन्छ, म जवाब दिन तयार छु.